नमस्ते, वेलकम टू माई चैनल ब्यूटिफुल लाइफ। म प्रजिता को तर्फबाट गुड इवनिंग, यहाँलाई स्वागत छ। हरे कृष्ण। र आज म यहाँलाई इवनिंग टाइम में दहीबाट स्किनलाई सफा गर्ने तरिका सिकाउँदैछु, जसले स्किनमा व्हाइटनिङ, ब्राइटनिङ र तपाईको स्किनको टक्सिनहरूलाई, फोरहरूलाई बाहिर निकाल्छ, तपाईको स्किनलाई नेचुरल व्हाइट राख्ने काम गर्छ। र बिहान तपाईको स्किन एकदमै नरम, मुलायम र एकदमै आनन्ददायी हुनेछ। सो यसको लागि मैले यहाँलाई बारम्बार भन्छु, कहिले पनि स्किनमा के तिमी चलाउने ल, ठिक छ, चलाउ एकचोटि, चल अलिक साह्रो। नमस्ते मरिवा सिदंगर वर्ग सबैजना, मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होस्। मैले त जन्मेको गरिआएको छु, अनि मैले त भिडियो बनाएर बनेको, अनि मैले त ओके ल, दिन त अब दबाई खानु जाओस् ल, गुड नाइट। एउटा थोक भने बिर्स्यौ ल, एउटा थोक भन। लवली बेबी। ओके, यहाँहरू हेर्दै हुनुहुन्छ ब्युटिफुल लाइफ, र मैले यहाँलाई कर्डको बारेमा कुराकानी गर्छु भन्दै थिएँ। कर्ड मा ल्याक्टिक एसिड हुन्छ, स्किनलाई एकदम राम्रो काम गर्छ। फर्स्ट यहाँले कर्डले मात्र अनुहारलाई क्लिन्जिङ गर्न सक्नुहुन्छ, तर त्योभन्दा पनि हजुरलाई केले सुट हुन्छ त्यसले क्लिन्जिङ गर्नुहोला। म चाहिँ जहिले पनि कोकोनट ओइलले स्किनलाई सफा गर्ने गर्छु। सो अलिकति हजुरले स्किनलाई सफा पानीले पहिला वास गरिदिनुहोस्, जुन मैले वास गरेको छु, जस पानीले अनुहार सफा गरेको छु। त्यसपछि नरिवलको तेलले हल्का यसरी स्किनलाई मसाज गरिदिनुहोस्। स्किन मसाज गर्नु निकै धेरै आवश्यक हुन्छ, घाँटीतिर नरिवलको तेल लगाएर सुत्दा पनि केही फरक पर्दैन। त्यही भएर स्किनलाई, घाँटीलाई फर्स्ट यसरी आरामले मसाज गरिदिनुहोस् एरियामा, यसरी आरामले मसाज गरिदिनुहोस् फर्स्ट स्किनलाई। अगेन, र स्किनलाई मसाज गरिसकेपछि यही अघि नै मुख धोएर मात्रै स्किनलाई मसाज गर्नुहोला आरामले। तपाईँले यसरी मसाज गर्दा तपाईँसँग टाइम हुँदा कमसेकम 100 पटक गर्नुहोस्। यसरी त्यही गर्नुभयो भने तपाईँको स्किनको रिङ्कलहरूलाई चाहिँ एकदम राम्रो हुन्छ है। र अब हामी दहीलाई युज गर्नेछौँ सेकेन्डली यहाँ, होइन? त्यसको लागि हजुरले के गर्ने, एउटा सफा मैले बटुको लिएको छु, यसमा म राख्दैछु एक चम्चा, यो रहेको छ दही, दही एक चम्चा। त्यस्तै गरेर यसमा म मिक्स गर्दैछु अलिकति बेसन। तपाईँले चामलको पिठो युज गरे हुन्छ, स्किन एकदमै ड्राई छ भने यसको साथ ओट्स अथवा मिल्क पाउडर मिक्स गर्नुहोस्, र बेसन पनि ठिकै हुन्छ। र मैले यसमा बेसन मिक्स गरेँ। अब यसमा थर्ड इन्ग्रिडियन्स अलिकति म टर्मरिक पाउडर, यानि कि बेसारलाई पनि युज गर्दैछु। बेसारमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, स्किनलाई राम्रो बनाउँछ बेसारले। एलर्जी हुन्छ भने युज नगर्नुहोस्, कसै कसैलाई एलर्जी हुन पनि सक्छ। बेसार लाउँदाखेरि एकदम धेरै लाउने होइन, प्योर बेसार हुनु आवश्यक छ। सो बेसार लाउँदाखेरि थोरै बेसार हजुरले लिनुपर्ने हुन्छ। र यसमा हजुरले एउटा जुन चिज है, तपाईँको स्किन ड्राई छ भने मैले भने ओट्स या मिल्क पाउडर मिक्स गर्न सक्नुहुन्छ। यसमा मैले दही, बेसन, बेसार राखेको छु। त्यस सँगसँगै अब म थोरै राख्दैछु यसमा हनीलाई, मह। र म कुरा गर्दै थिएँ कि हजुरले जुन स्किन ओइली र ड्राईको, अब लास्टमा जुन अप्सन आउँछ त्यो पनि स्किन ओइली र ड्राईकै लागि आउँछ। यसमा मैले अलिकति मह मिक्स गरेँ, त्यसपछि यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस्। र यो फेस वास रेडी भएको छ। फेस वास लगाउँदाखेरि तपाईँसँग टाइम छ भने म जहिले पनि प्याकको रूपमा यसलाई लाउनुहोस् भन्छु। प्याकको रूपमा लगाइदिएर 25-30 मिनट राख्नुभयो भने स्किनलाई आराम हुन्छ, राम्रो हुन्छ, होइन? टाइम छैन भने 2 मिनट जति लगाएर धुनुहोस् हजुरले। बेसनले स्किन व्हाइट बनाउँछ, चामलको पिठोले पनि प्रशस्त मात्रामा यसमा भिटामिन्स, मिनरल्स, एन्टिअक्सिडेन्ट प्रपर्टिजहरू भएकोले स्किनलाई गोरो बनाउँछ, नेचुरल टोनरको रूपमा काम गर्छ। र यसरी यही नरिवलको तेलमाथि नै यसलाई लाउनुहोस्। र हजुरसँग समय छैन भने यसलाई हातले 1 मिनट जति मसाज गरेर धोइदिनुहोस्, समय छ भने यसलाई 20 मिनट जति अनुहारमा राखिदिनुहोस्।
यसले तपाईको स्किनको पोर्सहरूलाई पनि राम्रो गर्छ होइन, स्किनको कालोपनलाई पनि ठिक गर्छ, सन्तानहरू छ भने पनि ठिक गर्छ, दाग धब्बा ब्ल्याक स्पट वाइट स्पटहरू छ, तपाईँको डार्क प्याचेसहरू छ वरिपरि, नाक वरिपरि कालो छ एकदम धेरै जाँदैन, लामो समय भयो, सन्तानहरू छ जाँदैन भने पनि हजुरलाई यसले राम्रो काम गर्छ। र बजारमा गएर साबुन फेसवास मागेर युज गर्नुभन्दा हजुरले यसलाई लगाइदिनुहोस् होइन, तपाईँको नेक एरियातिर कालो छ भने पनि हजुरले यसरी राख्न सक्नुहुन्छ, यसलाई नेकतिर पनि यसरी लगाएर ब्याक साइड घाँटीको कालोपन पनि यसले हटाइदिन्छ। तपाईँले ब्याक साइडमा पनि यसलाई यसरी लगाउनु भयो भने, र कुनै पनि ब्याग लगाइसकेपछि म यहाँलाई बारम्बार भन्छु, समय छ भने चाहिँ 15-20 मिनट 25 मिनट यसलाई राख्नुहोस् है, राख्दाखेरि यसले गुड रिजल्ट दिन्छ हजुरलाई, र हजुरको डार्क सर्कलहरू छ भने पनि यसले ठिक गर्छ। र डार्क सर्कलको लागि चाहिँ हजुरले भिटामिन ईको क्याप्सुलमा थोरै बदामको तेल मिसाएर लगाएर सुत्नुहोला, आलुको रसमा मिक्स गरेर, यसमा तपाईँको आलुको रस मिसाउनु भयो भने अझ पर्फेक्ट रिजल्ट आउनेछ हजुरलाई, र यतिकै लगाउँदा पनि हुन्छ, कुनै सबै कुरा छैन भने एउटा चिज मिसाएर लगाउँदा पनि हुन्छ, कहिले चामलको पिठो र दही, कहिले बेसन र दही, यसरी मिक्स गरेर लगाउँदा हुन्छ। र घरासी सामान लगाउँदा पनि कसलाई केले एलर्जी हुन्छ, एलोभेरा जेल घरको युज नगर्नु भनेर म किन भन्छु भने, एलोभेरा जेलमा पोइजन हुन्छ होइन, विष हुन्छ, र त्यो विष निकाल्न जानु भएन भने तपाईँको स्किनमा एलर्जी हुने, सोरायसिसहरू हुने, विभिन्न समस्या हुन्छ। त्यही भएर मेरो प्याक लानेलाई म कहिले पनि घरको एलोभेरा जेल युज गर्न दिन्न, रिजन चाहिँ त्यो, अब हजुरले घरको एलोभेरा जेल राम्ररी प्रशोधन नगरिकन लगाइदिनु भयो भने त्यो पोइजनहरूले तपाईँलाई दाग धब्बा एलर्जीहरू आउँछ, सोरायसिसहरू हुन्छ, अनि हजुरले त मलाई त्यसको अब्जस लाउनुहुन्छ, त्यही भएर म घरासी लगाउन लाउँछु। भोलि म तपाईँलाई एलोभेरा जेलको त्यो भिडियो प्रस्तुत गर्दैछु जसमा पोइजनलाई कसरी निकाल्न सकिन्छ अनि कसरी घरको एलोभेरा जेल पनि घरमै युज गर्न सकिन्छ, त्यसको लागि म हजुरलाई उपयोगी भिडियो तयार गर्नेछु। सो त्यसको लागि वेट गर्नुहोला। र इभिनिङ टाइम छ, ब्याक साइड तपाईँले देखिरहनु भएको छ, घरमाथि छु म, राति छ, र मैले यो जस्ट अहिले बनाएर हजुरलाई अपलोड गरिरहेको छु। सो यसलाई युज गर्नुभयो भने हजुरको स्किन एकदम सफा हुन्छ, र यसलाई म 20 मिनट राखेर त्यसपछि वास गर्नेछु, मैले हजुरलाई देखाइनँ। र वास गरिसकिसकेपछि म चाहिँ एलोभेरा जेल र थोरै नरिवलको तेल मिसाएर लाउनेछु। अब तिनवटा अप्सन छ, ओइली स्किन छ भने एकदम ओइली स्किन छ, पिम्पल्स मात्र आउँछ भने वनले एलोभेराको नेचुरल नेचर्सको एकदम राम्रो छ है, हजुरले वनली एलोभेरा जेल एप्लाई गरेर सुत्नु होला, घरको पनि युज गर्न सकिन्छ, तर अब त्यो पोइजन निकाल्नुपर्छ, भोलि म त्यसको भिडियो प्रस्तुत गर्नेछु। अनि नर्मल स्किन छ भने यसमा नरिवलको तेल मिक्स गरेर लगाएर सुत्नु होला है, नरिवलको तेल र यसको सम्मिश्रण गरेर मसाज गर्नु होला, जति सकिन्छ मसाज गर्नुहोस्, स्किनलाई राम्रो हुन्छ। त्यसपछि हजुरको ड्राई स्किन छ भने बदामको तेल, एउटा भिटामिन ईको क्याप्सुल र एलोभेराको जेल, त्यो तिनवटा कुरा मिक्स गरेर लगाएर सुत्नु होला। र जहिले पनि स्किनलाई मजाले मसाज गर्नुहोस्, दिनभरिको मेकअप फोहोरहरू लिएर स्किनमा नसुत्नुहोस्, तपाईँको विभिन्न समस्याहरू आउँछ, समस्याहरू घरासी कुराले नै समाधान हुन्छ, तपाईँले महँगो महँगो क्रिम लाउँदैमा स्किन राम्रो हुन्छ भन्ने छैन होइन, घरासी चिजहरूले पनि तपाईँलाई राम्रो बनाउँछ, घरभित्रै तपाईँको सुन्दरताको र स्वास्थ्यको लागि खजाना छ, हेल्थको लागि पनि एकदम राम्रो राम्रो खानेकुराहरू हामीसँग घरभित्रै छ। लाइक मैले यहाँ अहिले हाम्रो इभिनिङ ड्रिङ्क्स यो मैले बनाएको थिएँ होइन, अहिले हामी कोरोनाको सन्तासमा छौँ, थोरै मैले हजुरलाई आइडिया दिएँ, यहाँ मैले पकाएको छु, यो चाहिँ नर्मली सरी यो चाहिँ मैले थोरै मैले हजुरलाई ड्रिङ्क्स पनि देखाउनु खोजेको, वेट लसलाई पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब नेक्स्ट एकादशीदेखि म जीवनभर एक छाक मात्रै अन्न खाने ग्रहण गर्ने चाहिँ बाचा गर्दैछु, र त्यो आफ्नो शरीरको लागि पनि फाइदा हुनेछ, तर इम्युनिटीहरू पुऱ्याउन सक्नु पऱ्यो, खानपान पुऱ्याउन सक्नु पऱ्यो होइन। र यो चाहिँ पानीमा मैले अलैँची, अदुवा अनि मरिच, ल्वाङ चाहिँ मजाले पकाएको छु, अनि यसलाई चाहिँ मैले अलिकति बिरे नुन र कागती राखेर पिउँदैछु, र यो हाम्रो घरमा सबैजनाले पिउँदैछौँ, यो टेस्ट त अब कहाँबाट मिठो हुन्छ र होइन, ठिकै तपाईँ चिया जस्तै हुन्छ, त्यसैले चिनीवाला चिया खानुभन्दा यसरी हजुरले नाइट इभिनिङ टाइममा सुत्ने बेलामा एक एक गिलास यसलाई पकाएर तातो तातो सबैजनाले सर्भ गर्नुहोला, हेल्थको लागि पनि अलिकति केयर गरौँ। दिनदिनै कोरोना एकदम धेरै बढिरहेको छ, हामीलाई एकदम डरमर्दो भइसक्यो होइन, 4 जनाको मृत्यु भइसक्यो, 600 कतिजना पुगिसक्यो, निको हुनेको पनि सङ्ख्या धेरै छ, अब कोरोनासँग सधैँ डराएर पनि हुँदैन, योसँग हामीले फेस गर्न सक्नु पऱ्यो, फेस गर्नको लागि भनेको यस्तै इम्युनिटी बढाउने खानेकुराहरू खाने, तातो तातो चिजहरू खाने, मान्छेहरूसँग अलिकति दुरी कायम गर्ने, मास्क लगाएर हिँड्ने,
सैनिटाइजर प्रयोग गर्ने ग्लोब्स लाउने हैन यही त सरसफाइमा ध्यान दिने विशेष तातोमा अलिकति बस्ने तातो पसिना तातोमा बसेर पसिनाहरू निकाल्न सक्नु भयो भने राम्रो हुन्छ भने चाहिँ एक्सरसाइज गर्न चाहिँ हामीलाई कति अल्छी लाग्छ हैन मलाई नै अल्छी लाग्छ एनीवे गुड नाइट कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला यो तपाईँको लागि पर्फेक्ट हुनेछ सो इभिनिङ फेसवासको रूपमा यसलाई युज गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच थ्याङ्क्स फर वाचिङ लभ यु अल बाई बाई गुड नाइट